अहिले 51 ठाउँमा चाहिँ यो भन्दै छ यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो अज एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जल विद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो अर्को डिजेल पेट्रोल आयाती त्यो डलर तिरेर ल्याउने हो झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ त्यसैले हामीले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो अनि यो एक वर्षको बिचमा आउँदा हाम्रो विद्युत खपत बढेको पनि छ झन्डै 22% हाम्रो बढेको छ अब भने जतिकै गरेर यातायातमा त्यतिको अझै भइसकेको छैन तर मैले प्राइभेट सप्लायरहरू हेरेँ भने अहिले आज विद्युतीय गाडी बुक गर्न गयो भने 6 महिना लाग्छ अरे आउन यो भनेको त डिमान्ड बढेछ भन्ने कुरा हो अहिले हामीले देशभरि 51 ठाउँमा यस्तै ठ्याक्कै यही साइजको राख्छौँ यसैभरि अब आज हामी यहाँ चार्ज गरेका छौँ अब हामी बाहिरकोलाई पनि हामी चार्ज गर्न दिन्छौँ आजदेखि अब भोलिबाट उहाँहरू आउनुहोला विभिन्न ठाउँबाट हामी यहाँ चार्ज गर्न दिन्छौँ र यो किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ हाम्रो प्राइभेट सेक्टरलाई जो जो आउनुहुन्छ उहाँले राख्नु हामीले सहमति दिन्छौँ उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा के अरे हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ त्यो राखेका छौँ अब यो चार्जरले चाहिँ करिब चाहिँ 120 किलोवाट यसको क्षमता हो डिसी चार्जर होइन 1 घन्टाभित्र 1-1.5 घन्टाभित्र फुल चार्ज गर्न फुल डिस्चार्ज छ भने फुल चार्ज गर्न सकिन्छ सबै डिस्चार्ज हुँदैन 10-15 मिनटमा पनि बेलुका हरेक दिन चार्ज गर्ने 10-15 मिनटमा पनि चार्ज हुन्छ र यसमा एसी चार्जर पनि एउटा छ 2 डिसी चार्जर हो हिजोसम्म हामी यो कुराको सोच्न पनि सक्दैनथ्यौँ लोड सेडिङको बेलामा यो चार्जिङ यो इन्डक्सन कुकिङको कुरा सोच्न पनि सक्दैनथ्यौँ आज हामीले कसरी खपत गर्ने भनेर यत्र चार्जिङ स्टेसनहरू सबैको कुरा सोच्न सकेका छौँ यो ठुलो परिवर्तन हो चेन्ज अघि मन्त्रीजीले भन्नुभयो यो नेपालको लागि हाम्रो विद्युत खपतको लागि एउटा ठुलो चाहिँ क्रान्ति हो यसले चाहिँ नेपालको विद्युत पनि खपत गर्छ र नेपाललाई हामी नेट जेरो इमिसन भन्छौँ कार्बन इमिसनबाट मुक्त गर्नलाई यसले ठुलो क्रान्ति ल्याउँछ